मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न लेख्नको लागि कापी कलम लिएर टेलिभिजनको अगाडि तपाईहरु बसिसक्नु भएको छ, हैन त भाइ बहिनीहरू? हो। अब आज हामी कक्षा 4 को नेपाली विषयमा पाठ 2 को सुनको मूर्ति कथा को बारेमा हामी सिक्ने छौं। भाइ बहिनीहरू, तपाईहरु पनि आफ्नो किताबको पाना 8 नम्बर पल्टाउनुहोस् है। हेर्नुहोस् त, यस पाठमा हामी यी विषयवस्तु कथाका विषयवस्तुहरूलाई अनुमान गरेर यो कथाको बारेमा हामी धेरै कुरा सिक्ने छौं। अनुमान गर्दा चित्रमा भएका कुराहरू के हुन् हामी अनुमान गरेर बताउन सक्ने छौं। यो सुनको मूर्ति कथालाई हामी सस्वर वाचन गर्न सिक्ने छौं। कथामा प्रयोग भएका शब्दहरूको अर्थ के होला, अर्थको बारेमा हामी सिक्ने छौं। यसलाई कसरी प्रयोग गर्ने होला त्यो पनि हामी सिक्ने छौं। ती लगायत हामी कविता पनि गाउँछौं भाइ बहिनीहरू। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले अघिल्लो कक्षामा कुन पाठ पढ्नु भएको थियो सम्झनुहोस् त? सम्झनु भयो? शाबास। हो, सबै मेरा गुरु भन्ने पाठ पढ्नु भएको थियो। सबै मेरा गुरु भन्ने पाठ यो कवितामा तपाईहरुले के चाहिँ गुरु रहेछन् भन्ने कुरा सिक्नु भएको थियो नि, होइन? कविताको हरफ पनि तपाईहरुलाई आइहाल्छ नि, आउँदैन त भाइ बहिनीहरू? आउँछ है। अस्ति कति राम्रोसँग पढ्नु भएको थियो। संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु भनेर तपाईहरुले सिक्नु भएको थियो है भाइ बहिनीहरू? स्याबास। हो, आज हामी कथाको बारेमा अथवा कथा हामी सुन्छौं, हामी भन्छौं, कथाको बारेमा सिक्नेछौं। हस् भाइ बहिनीहरू, ल अब म तपाईहरुलाई एउटा चित्र देखाउने छु है त। त्यो चित्रमा के भनेको होला हामी चित्रबारे कुराकानी गरौँ है त। ल हेर्नुहोस् त, यो चित्रमा तपाईहरुले के देख्नुहुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। स्याबास। यो चित्रमा भँगेराहरू छन्, होइन त? भँगेराहरू कहाँ छन् होला भाइ बहिनीहरू? स्याबास, घरको आँगनमा भँगेराहरू छन्। भँगेरा के गर्दैछन् भाइ बहिनीहरू? स्याबास, भँगेरा चाहिँ आहारा खाँदैछन्। 3वटा भँगेरा आहारा खाँदैछन्। एउटा भँगेरा चाहिँ साथीहरू आहारा खान आए भनेर उबुर्र उडेर आउँदैछ, होइन त भाइ बहिनीहरू? हो, यी भँगेराले अरु के गर्दै होलान् भन्नुहोस् त भाइ बहिनीहरू? ठिक भन्नुभयो। यिनीहरूले कुरा पनि गरे जस्तो छ है। हेर्नुहोस् त, यो भँगेरा र यो भँगेराले कुरा गर्दैछन्। अनि अर्को भँगेरा चाहिँ आहारा खाँदैछ, अर्को आउँदैछ है। भँगेराले के कुरा गरे होला? यी दुईटा भँगेराले के कुरा गरे होलान्? स्याबास, तपाईहरुले ठिकै भन्नुभयो। हो, मिल्न लाग्यो है। उनीहरूले आहारा खाने बारेमा, आहारा खोज्ने बारेमा कुरा गरेका होलान् है। तपाईहरुले यो भँगेरा र भँगेरीको बारेमा कविता पनि सुन्नु भएको होला नि। ल म सानो सुनाउँछु है त, छोटो कविता सुनाउँछु। हस् ल, कवितासँग मिल्छ कि मिल्दैन हेर्नुहोस् है त। तपाईहरु पनि अनुमान गर्नुहोस् है त। ल, मैले भनेको कवितासँग कुरा गर्छन् कसरी भँगेरा र भँगेरी, चुरचुर गर्छ भँगेरो, चिरचिर गर्छ भँगेरी। भाइ बहिनीहरू, यहाँ त कुराकानी गरेको यी भँगेरो र भँगेरीले कुरा गर्दैछन्। भँगेराले चुरचुर गर्छ, भँगेरीले चिरचिर गर्छिन् है। चारो चर नहुन्न है यता उति नहेरी, एउटा आँखो त हेरी अर्को आँखो महेरी भनेर कुरा गर्छन्।
अनि के भन्छन्, टाप टिप कानेका टिपिहालौ नहेरी, चुर्र गर्छु म फेरि भुर्र उड्नु त फेरि। हेर्नुहोस् त, भँगेरा भुर्र उडिराखेको छ नि। हो, जिल्ला पर्छ बिरालो हिस्स गर्छ बोहरी, कति बाटो भँगेरो कति बाठी भँगेरी। यी भँगेरा र भँगेरी खुब बाठाबाठी रहेछन्। भँगेरो बाठो रहेछ, भँगेरी बाठी रहेछन्। बिरालो आउला भनेर उनीहरूले हेरिराखेका छन्, होइन त? स्याबास भाइ बहिनीहरू, यो चित्र हेर्दाखेरि भँगेरा र भँगेरीको कथा पनि रहेछ, होइन त भाइ बहिनीहरू? यी कथामा पात्रहरू पनि रहेछन्। ती पात्र को रहेछन् त? भँगेरा भँगेरी रहेछन्, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामी यस्तै यस्तै अब कथाको बारेमा सिक्दै जाऊँ है त। ल, यो चित्रको बारेमा त तपाईँहरूले जानिहाल्नुभयो। अब हामी कथाको बारेमा यहाँ केही सन्दर्भ पढ्छौँ अनि फेरि कुराकानी गर्छौँ। हस् भाइ बहिनीहरू? ल, अब हामी पूर्व पठन पाठ 2, पाठ 2 मा चाहिँ के कुरा रहेछ भन्ने कुरामा यो सन्दर्भ पढ्छौँ। तल दिइएको सन्दर्भ पढ्नुहोस् भनेको छ। तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस्। हस् भाइ बहिनीहरू? अब त भाइ बहिनीहरूले धेरै राम्रोसँग पढ्नुहुन्छ, शुद्धसँग पढ्नुहुन्छ, पढ्न जानिसक्नु भएको छ। अब म सँगसँगै पढ्नुहोस् ल है त। हामीलाई हजुरबुबा हजुरआमाले थरी थरीका कथा सुनाउनुहुन्छ। बालबालिकालाई सुताउन कथा सुनाउने गर्नुहुन्छ। खेतबारीमा काम गर्दा पनि कथा भन्ने चलन छ। यस्ता कथामा बाघ, भालु, सुगा, मैना, काग आदि पात्रका रूपमा आएका हुन्छन्। कथामा जनावर र पन्छीले मानिसले झैँ कुराकानी गर्छन्। त्यति मात्र हो र? जनावर र पन्छीले मानिसले झैँ जुक्ति बुद्धि लगाएर काम गर्छन्। यस्ता कथाले हाम्रो आनी बानी, सोच विचार र व्यवहार बदल्न मद्दत पुर्याउँछन्। हामीलाई अनुशासन र कर्तव्य सिकाउँछन्। त्यसैले हामी कथा सुन्ने र सुनाउने गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब कथा किन सुन्ने अथवा किन सुनाउने भन्ने बारेमा पनि तपाईँहरूले थाहा पाइसक्नुभयो, होइन त? तपाईँहरूलाई पनि घरमा हजुरबा हजुरआमाले कथा सुनाउनु भएको छ होला, होइन भाइ बहिनीहरू? हो, स्याबास। कहिले कहिले सुनाउनु भएको छ त? हो, सुत्ने बेलामा पनि, खाना खाने बेलामा पनि सुनाउनुहुन्छ? हो, साना साना भाइ बहिनीहरूलाई त खाना खुवाउँदा पनि कथा सुनाउनुपर्छ। त्यति बेला उनीहरूले राम्रोसँग खाना खान्छन्, होइन त भाइ बहिनीहरू? अब तपाईँहरूलाई यसै सन्दर्भमा हजुरबाले आफ्नो नातिनीलाई सुनाउनु भएको कथा चाहिँ म तपाईँहरूलाई भिडियोबाट देखाउँछु। हस्, अनि त्यसपछि हामी फेरि कथाको बारेमा कुराकानी गर्नेछौँ, होइन त? ए हो, तपाईँहरूले ठिक भन्नुभयो, पात्रको बारेमा है। ल, त्यसो भए यहाँ भएका केही शब्दका बारेमा पनि हामी कुराकानी गरौँ न त। हेर्नुहोस् त, यो सन्दर्भमा राखिएका पात्र, जनावर, पन्छी, जुक्ति बुद्धि, कर्तव्य भन्ने नयाँ शब्द पनि छन्। यो शब्द सिकेर तपाईँहरूलाई भिडियो देखाउँछु त। हस् भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यी शब्दको बारेमा हामी जानौँ न त, सिकौँ न त। ल हेर्नुहोस् त, पात्र, जनावर, पन्छी, जुक्ति बुद्धि, कर्तव्य। अब पात्र भनेको के होला त? अघि हामीले चित्रमा वर्णन गर्दा पनि भनेका छौँ, होइन त? हो, स्याबास। कथामा जनावर हुन्छ पनि भनेका छौँ। यसका अर्थहरू के रहेछन् जानौँ है त। हेर्नुहोस् त, पात्र भनेको चाहिँ कथामा चरित्रको वर्णन गरिएको। जस्तै अघिको चित्रमा भँगेरा थिए, त्यो भँगेराको कथा बनायो भने भँगेरा चाहिँ पात्र भयो। अब अरू कथामा खरायो र सिंहको कथामा खरायो, सिंह चाहिँ पात्र भयो, होइन त भाइ बहिनीहरू? हो,
स्याबास। अब जनावर भनेको के रहेछ त? जनावर भनेको चौपाया पनि भन्छन् जनावरलाई, वस्तुभाव पनि भन्छन्, जन्तु पनि भन्छन्, होइन त भाइ बहिनीहरू? यी वस्तुभाव तपाईँहरूको घरमा पनि पालेको होला, होइन? पन्छी भनेको के रहेछ त? पन्छी भनेको पखेटा हुने, आकाशमा उड्ने, अन्डाबाट बच्चा पार्ने प्राणी अथवा चरो अथवा दोपाया। यहाँ हेर्नुहोस् त, जनावर चाहिँ चौपाया। चौपाया भनेको 4वटा खुट्टा भएको, दोपाया भनेको 2वटा खुट्टा भएको, होइन त? यसलाई 2वटा खुट्टा भएका जन्तुलाई दोपाया भन्छन्। जुक्ति बुद्धि भनेको के रहेछ त भाइ बहिनीहरू? ल हेरेर भन्नुहोस् त। सोच विचार गरेर काम गर्न सक्ने अक्किललाई जुक्ति बुद्धि भनिँदो रहेछ। अनि कर्तव्य भनेको चाहिँ सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने कामलाई कर्तव्य भनिन्छ। हामीले आफ्नो कर्तव्य जहिले पनि पालना गर्नुपर्छ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामी यही कथाको सन्दर्भमा हजुरबाले नातिनीलाई कस्तो कथा सुनाउनु भएछ त्यसको भिडियो हेरौँ। हस् भाइ बहिनीहरू, ल हेर्नुहोस् है त। स्याललाई समातेपछि अनि मरेको छैन। स्याललाई समातेर डोरी बाँधे, अनि स्याललाई भन्दै अनि सकेन। अनि स्यालले डोराएर घिचाउनु थाल्यो। घिच्याएर भिरमा लगेर झुन्डाइदिएछ नि स्याललाई। झुन्डाइदियो। स्यालले के भन्छ भने चहै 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 हाम्रो बाबामा आए कस्तो लहै लहै भन्दै थियो स्याल। पिङ खेलेर हाम्रो बाबामा आयो कस्तो भागी मानिरहेछु म चाहेर स्वर्ग जाने पानी मिठो मिठो खाने पानी भन्दै थियो। भाइ बहिनीहरू, तपाईँहरूले देख्नु भयो नि, होइन त? हजुरबाले नातिनीलाई कति राम्रो कथा सुनाउनु भयो। हेर्नुहोस् त, नातिनी कति खुसी भएकी छन्, होइन त? हो, हामीलाई पनि हजुरबा हजुरआमाले कथा सुनाउँदा अति खुसी लाग्छ, अति रमाइलो लाग्छ, होइन त? अब हामी अर्को पाठ, अब हामी कथाको बारेमा सिकौँ है त। ल हेर्नुहोस् त, यहाँ अर्को चित्र तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ के भएको छ हेर्नुहोस् त। हो, ठिक भन्नुभयो, बाँदरहरू छन्, होइन? बाँदर के गर्दैछन्? बाँदर चाहिँ मकैबारीमा जान खोज्दैछन्, होइन? यो मकै कसरी खाने भनेर कुराकानी गरेको होला। मकैबारीको बिचमा चाहिँ एकजना हजुरबा जस्तो मान्छे पनि देखिएको छ, है? त्यसभन्दा माथि, त्यहाँभन्दा माथि घर छ, होइन त? अब यी बाँदरहरूले के गर्न लागेका होलान्, मान्छे किन उभिएका होलान् भन्ने बारेमा हामी अब कथाबाट सिक्छौँ। हेर्नुहोस् त, अब कथाको शीर्षक के रहेछ? सुनको मूर्ति। अब सुनको मूर्तिमा के भएको रहेछ अब हामी कथाबाट सिक्छौँ। हस् भाइ बहिनीहरू, ल विद्यार्थी भाइ बहिनीहरू, हामी अब सुनको मूर्ति कथाको बारेमा सिक्दैछौँ। यो कथा कसले लेख्नु भएको होला भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, ठिक भन्नुभयो, सुषमा आचार्यले लेख्नुभएको कथा हो। यस कथामा, सुनको मूर्ति कथामा सुषमा आचार्यले के कुरा लेख्नु भएको रहेछ अब हामी सिक्छौँ। हस् भाइ बहिनीहरू, अब यो कथा चाहिँ म पहिला पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस्। हस् भाइ बहिनीहरू, ल कुनै एउटा गाउँ थियो, त्यहाँ कान्छालाल र रूपमती नाम गरेका 2 जना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए, सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10 वटा घर मात्र थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेला चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। विद्यार्थी भाइ बहिनीहरू, त्यो गाउँमा कस्ता कस्ता जनावर आउँदा रहेछन् भाइ बहिनीहरू? स्याबास, ठिक भन्नुभयो, चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जनावर आउँदा रहेछन्। अब तिनीहरूले गाउँमा कस्ता खालका दुःख दिए होलान् त्यो पनि हामी कथामा पढेपछि थाहा पाउनेछौँ,
है। अब अहिले भर्खर पढेको अनुच्छेदमा भएका शब्दको केही नयाँ शब्दको बारेमा कुराकानी गरौँ न। हामी शब्द कथा सँगसँगै सिक्दै जान्छौँ। हस् भाइ बहिनीहरू, इमान्दार, इमान्दार भनेको के होला, भलो भनेको के होला, घना भनेको के होला, बुवासो भनेको के होला, तपाईँहरूले अनुमान गरेर यसको अर्थ पनि सुनाउनुहोस्। हस् भाइ बहिनीहरू, ल इमान्दार भनेको के होला अनुमान गर्दै जानुहोस् त। घना, बुवासो, भलो अनुमान गर्नुभयो? स्याबास। अब तपाईँहरूले अनुमान गरेको अर्थ मिल्छ कि मिलेन, मिलेको छ कि छैन हेर्नुहोस् है त। इमान्दार भनेको चाहिँ इमान भएको साँचो व्यवहार गर्ने रहेछ है। इमान भएकोलाई इमान्दार, साँचो व्यवहार गर्नेलाई पनि इमान्दार भनिन्छ। घना भनेको के रहेछ त भाइ बहिनीहरू? घना भनेको बाक्लो। अनि बाँसो भनेको कुकुर प्रजातिको जङ्गली जनावर। भलो भनेको कल्याण, भलाइ। कल्याणलाई पनि भलो भनिन्छ, भलाइलाई पनि भलो भनिन्छ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामी अर्को अनुच्छेद पढौँ है त। अब कथामा के भएको रहेछ त? बुढाबुढीको थोरै बारी थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारी लगाउने गर्थे। बाली पाक्नै लाग्दा बाँदरले खाइदिन्थे। बुढाबुढीले केही खान पाउँदैनथे। आफैले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै नै चिन्तित थिए। के भएछ त? बुढाबुढी किन चिन्तित भएछन् त भाइ बहिनीहरू? स्याबास। उनीहरूले बारीमा मकै अरू फलफुलहरू पनि लगाएका रहेछन्। ती मकै फलफुलहरू पाक्ने बेला भएपछि बाँदरका हुल आउँदो रहेछ अनि बाँदरले चाहिँ खाइदिँदो रहेछ। अनि बाँदरले मकै खाइदिएपछि त अब आफूले के खाने, होइन त? त्यसैले उनीहरू चिन्तित भएका रहेछन्, होइन भाइ बहिनीहरू? ओ स्याबास। अब यहाँ भएका शब्दको बारेमा पनि कुराकानी गरौँ त। बारी, बाली, चिन्तित भन्ने शब्द रहेछ। बारी भनेको के होला? तपाईँहरूको नि घर वरिपरि बारी छ नि, होइन त? हो, बारी भनेको खेतीपाती लगाउने ठाउँ, होइन त? तपाईँहरूले अनुमान गरेको त्यही होइन त? हो, बारी भनेको पाखा बाली मात्र लाग्ने आबादी जग्गा अथवा पाखो जग्गालाई बारी भनिन्छ। त्यहाँ मकै, कोदो लगाइन्छ, होइन त? आबादी भनेको खेतीपाती गर्ने हो, ठिक भन्नुभयो। अनि बाली भनेको खेतबारीमा लगाएको खेती, यसलाई चाहिँ बाली पनि भनिन्छ। चिन्तित भनेको पिर मान्नु, सुर्ता मान्नुलाई चिन्तित हुनु पनि भनिन्छ, होइन त भाइ बहिनीहरू? स्याबास। अब अर्को अनुच्छेदमा हेरौँ त। तपाईँहरू पनि म सँगसँगै पढ्दै गर्नुहोस् है। एक दिनको कुरा हो। एक दिन के भएछ अब त्यसको बारेमा कथामा आउन थाल्यो है भाइ बहिनीहरू। एक दिनको कुरा हो। उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। कसले सल्लाह गरे भाइ बहिनीहरू? उनीहरू भनेको को त? हो, उनीहरू भनेको ती बुढाबुढी गाउँका मान्छेहरू, होइन त? हो नि। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् रे। हेर्नुहोस् है, बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने थाहा पाएका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति चाहिँ ठेङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र्याउन पाइने भयो भनेर मक्ख पर्न थालिन्। विद्यार्थी भाइ बहिनीहरू, अब भन्नुहोस् त, बुढा किन बारीमा उभिन गएछन्? हो, ठिक भन्नुभयो। मूर्तिलाई चाहिँ बाँदरहरूले आफ्नो पुर्खा भन्दा रहेछन्। पुर्खा भनेको के होला भन्नुहोस् त? स्याबास। पुर्खा भनेको आफूभन्दा माथिका पुस्ताहरू, हजुरबा,
जिजु हजुरबाको पनि बा अनि उहाँको पनि बा होइन हो माथि माथिकालाई पुर्खा भनिन्छ। अनि मूर्तिलाई चाहिँ बाँदरले आफ्नो पुर्ख्यौली अथवा आफ्नो पुर्खा भन् ठान्दा रहेछन्। पुर्खा बसेको ठाउँमा चाहिँ हामीले बिगो गर्न हुँदैन भन्ने उनीहरूले बाँदरले जानेका रहेछन्। त्यो कुरा बुढाबुढीले सुनेछन्। अनि बुढा चाहिँ अब मूर्ति बन्न पर्यो भनेर बारीमा खानासाना खाएर टक्क गएछन् होइन त भाइ बहिनीहरू हो। अब हेर्नुहोस् त मूर्ति पुर्खा हानि निदो जस्ता शब्दहरू यसमा नयाँ शब्द छन्। यी शब्दको अर्थ पनि हामी थाहा पाएपछि हामीले सिकेपछि अनि हामी अर्को अनुच्छेद पढ्छौँ। अब मूर्तिको बारेमा अघि भन्यौँ हामीले। मूर्ति भनेको के होला त भन्नुहोस् त भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। स्याबास तपाईँले अनुमान गरेको मिल्यो होला। मूर्ति भनेको प्राणीहरूको शरीर अथवा जिउ होइन त यसलाई मूर्ति भनिन्छ। पुर्खा भनेको आफ्ना पूर्वजहरू बाबुबाजे जिज्यू होइन त उहाँहरूलाई चाहिँ पुर्खा भनिन्छ। हानि भनेको कसैलाई क्षति पुर्याउने काम। हामीले कसैको क्षति पुर्याउने काम गर्नु हुँदैन, अरूको हानि पुर्याउने काम गर्नु हुँदैन होइन त भाइ बहिनीहरू हो। निदो भनेको कुनै कामको टुङ्गो। विद्यार्थी भाइ बहिनीहरू हामीले कथा सँगसँगै शब्द र अर्थका बारेमा पनि हामीले सिकिरहेका छौँ है। अब हामी अर्को अनुच्छेद पढ्छौँ। हेर्नुहोस् त सदा चाहिँ अब कथामा के भएछ है। सदा चाहिँ दिउँसो पख बाँदरका बगाल उफ्रँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। बुढा कसरी उभिएका रहेछन् भाइ बहिनीहरू अघि पनि हामीले भनेका थियौँ। ठिङ्ग उभिएका थिए है। ठिङ्ग भनेको हलचल नगरिकन हेर्नुहोस् त म कसरी उभिरहेको छु ल हेर्नुहोस् कहीँ हलचल गरेका छैन नि यसरी उभिएछन्। स्याबास हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। के भएछ आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यत्तिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो। ओहो यो त मूर्ति पो रहेछ। आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। भाइ बहिनीहरू चङ्खे बाँदरले मूर्तिलाई किन ढोग्यो होला भन्नुहोस् त। हो स्याबास यो त मूर्ति रहेछ। मूर्ति भनेको हाम्रो पुर्खा हुन्। मूर्ति हाम्रो पुर्खा हो। त्यसैले ओहो पुर्खा पो आएर उभिएछन् भनेर टक्क यसरी ढोग्यो है। हो नि ठिक भन्नुभयो। अब भन्नुहोस् त यहाँ दुईवटा शब्दको अर्थ पनि हामी जानिरहेको। हलचल अर्को चङ्खे। हलचल भनेको के त अघि मैले तपाईँहरूलाई म हलचल नगरिकन उभिएको पनि देखाएँ नि होइन। हलचल भनेको नचलिकन। अनि चङ्खे भनेको चाहिँ चङ्खेलाई चलाख पनि भन्छन्। यो चङ्खेको अर्थ चाहिँ तपाईँहरूले अर्को कक्षामा मलाई सुनाउनुपर्छ है भाइ बहिनीहरू है। अब अर्को कथा पढौँ है त। अर्को अनुच्छेद पढौँ कथाको। मसँगै भन्नुहोस्। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरू खुसीले उफ्रँदै मूर्तिनिर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यत्तिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई यहाँ एक्लै छाड्नु हुँदैन। हाम्रो वासस्थानतिर लग्नुपर्छ। दिनहुँ पूजा गरेर राख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू यस अनुच्छेदमा भएका नयाँ शब्द हेर्नुहोस् त के रहेछ। बगाल जुक्ति दिनहुँ वासस्थान रहेछ। बगाल जुक्ति
वासस्थान दिनहुँ रहेछन् है। अब यी शब्दका अर्थ चाहिँ के होलान् हेरौँ है त। बगाल भनेको के रहेछ? अघि हामीले पढेका थियौँ नि, चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो भनेर पढेका थियौँ होइन। बगाल भनेको चाहिँ पशुहरूको समूह अथवा बथान। यहाँ चाहिँ बाँदरको बथान रहेछ। बाँदरको बथानलाई बगाल पनि भनिन्छ है। अनि जुक्ति भनेको चाहिँ उपाय, वासस्थान भनेको बस्ने ठाउँ, दिनहुँ भनेको के होला भन्नुहोस् त भाइ बहिनीहरू? शाबास, दिनहुँ भनेको दिन दिनै होइन त। हामी दिनहुँ पूजा गरेर राख्नुपर्छ। कसलाई त? हाम्रा पुर्खालाई होइन हो। हामी भगवानलाई दिनहुँ पूजा गर्छौँ। शाबास भाइ बहिनीहरू। अब हामी कथाको बारेमा शब्दको अर्थ पनि हामीले पढ्यौँ, अर्थको प्रयोग पनि पढ्यौँ। अब यस कथालाई कसरी पढ्ने होला म तपाईँहरूलाई पढ्ने तरिका सहित सिकाउनेछु। कथा पढ्छु, तपाईँहरू सुन्नुहोस् है त। ल, सुनको मूर्ति। कुनै एउटा गाउँ थियो। त्यहाँ कान्छराल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए, सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10वटा घर मात्र थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेला चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावर आउँथे। बुढाबुढीको थोरै बारी थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारी लगाउने गर्थे। बाली पाक्नै लाग्दा बाँदरले खाइदिन्थे। बुढाबुढीले केही खान पाउँदैनथे। आफैले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै नै चिन्तित थिए। एक दिनको कुरा हो, उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र्याउन पाइने भो भनेर मक्ख पर्न थालिन्। सदा झैँ दिउँसो पख बाँदरका बगाल उफ्रँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यत्तिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ। आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरू खुसीले उफ्रँदै मूर्ति लिएर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यतिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई एक्लै छाड्नु हुँदैन। हाम्रो वासस्थानतिर लग्नुपर्छ, दिनहुँ पूजा गरेर राख्नुपर्छ भनेर उनीहरूले मूर्तिलाई आफ्नो वासस्थानतिर, आफ्नो घरतिर लाने योजना बनाएछन्। विद्यार्थी भाइ बहिनीहरू, अब त्यसपछि के भयो होला? मूर्तिलाई के गरे होलान्? उनीहरूको घर कहाँ होला? होइन त, यसको बारेमा चाहिँ हामी तपाईहरूसँग अर्को कक्षामा पढ्नेछौँ। हस् भाइ बहिनीहरू, स्याबास। अब हामीले पढेका, आज जानेका कथाको बारेमा केही प्रश्न र उत्तरको बारेमा कुराकानी गर्छौँ है। कसैलाई क्षति पुर्याउने कामलाई के भनिन्छ भाइ बहिनीहरू? भन्नुहोस् त। अघि हामीले कुराकानी गरेका थियौँ। स्याबास। कसैलाई क्षति पुर्याउने कामलाई चाहिँ हानि भनिन्छ, होइन त? ठिक। इमान्दार शब्दको उल्टो अर्थ बुझाउने शब्द भन्नुहोस् त। अघि हामीले इमान्दार पढेका थियौँ नि, त्यसको उल्टो शब्द के होला? उल्टो अर्थ बुझाउने शब्द के होला?
स्याबास, ठिक भन्नुभयो। इमान्दारको उल्टो बेइमान, होइन त? हो। गाउँमा कुन कुन जनावर आउँथे भाइ बहिनीहरू भन्नुहोस् त? गाउँमा बाँदर, स्याल, बाघ, ब्वासो, होइन, जस्ता जनावरहरू आउँथे। बाँदरले कान्छालाललाई किन ढोगेको होला? स्याबास, कान्छालाल चाहिँ मूर्ति जस्तै भएर बारीमा उभिए। मूर्तिलाई चाहिँ बाँदरले पुर्खा भन्दा रहेछन्। त्यसैले ती कान्छालाल चाहिँ हाम्रो पुर्खा, उनीहरूलाई पुर्खा जस्तो लागेछ अनि ढोगेका रहेछन्। होइन त भाइ बहिनीहरू? तपाईँहरूले ठिक उत्तर दिनुभयो। हो, हेर्नुहोस् त, तपाईँहरूले दिएको उत्तर मिल्यो कि मिलेन? कसैलाई क्षति पुर्याउने कामलाई के भनिन्छ? कसैलाई क्षति पुर्याउने कामलाई हानि भनिन्छ। इमान्दार शब्दको उल्टो अर्थ बुझाउने शब्द अघि के भन्नुभएको थियो तपाईँहरूले? सम्झनुहोस् त। इमान्दार शब्दको उल्टो अर्थ बेइमान हो। स्याबास। गाउँमा कुन कुन जनावर आउँथे? अघि तपाईँहरूले भन्नुभयो नि, मिल्यो कि मिलेन? हेरौँ त। गाउँमा चितुवा, भालु, बाँदर, ब्वासो जस्ता जनावर आउँथे है। अब बाँदरले कान्छालाललाई किन ढोगेको होला? अघि भन्नुभयो नि, कान्छालाललाई आफ्नो पुर्खाको मूर्ति भनेर बाँदरले ढोगेको, होइन त भाइ बहिनीहरू? स्याबास। अब अन्त्यमा हेर्नुहोस् त, आज तपाईँहरूले कतिवटा शब्द सिक्नु भएछ? अब यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सिकेका नयाँ शब्दहरू के रहेछन्? तपाईँहरू पनि म सँगसँगै पढ्नुहुन्छ, होइन त? ल, म सँगसँगै पढ्नुहोस् त। भलो, बारी, बाली, मूर्ति, पुर्खा, पात्र, पन्छी, हानी, निधो, घना, बगाल, जुक्ति, वासस्थान, दिनहुँ, हलचल, चङ्खे, कर्तव्य, इमान्दार, जुक्ति बुद्धि, जनावर अनि अन्त्यको भन्नुहोस् त? स्याबास, ब्वासो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यी शब्दहरूका बारेमा सिकेका छौँ। तपाईँहरूले यी शब्दलाई आफ्नो कापीमा लेख्नुहोस् है। अनि यसका अर्थ पनि के रहेछन् त्यो पनि, शब्दका अर्थ पनि तपाईँहरूले किताबमा खोज्नुहोस् र किताबमा नभेटेका शब्दका अर्थहरू चाहिँ आफ्नो दाइ दिदी आमा बुवालाई पनि सोध्नुहोस्। हस् भाइ बहिनीहरू, अनि हामी अर्को पाठमा फेरि अर्को कक्षामा यस्तै शब्दहरूको बारेमा हामी सिक्नेछौँ अनि त्यो पनि हामी लेख्नेछौँ अनि हामीले नयाँ नयाँ कुराहरू धेरै सजिलो तरिकाले हामी सिक्नेछौँ। हस् भाइ बहिनीहरू, ल आजको कक्षा कति रमाइलोसँग पो सिद्धिन लागेछ। आज तपाईहरूले यी शब्दहरूको बारेमा, शब्दका अर्थको बारेमा सिक्नुभयो अनि कथाको बारेमा पनि सिक्नुभयो, होइन त? चित्र पनि वर्णन गर्नुभयो। आज तपाईहरूले धेरै कुरा सिक्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज सिक्नुभएको कुरा तपाईँहरूको किताबमा छ। यो किताबमा भएका अभ्यासहरू गरेर आफ्नो आमा बुबा दाइ दिदीलाई पनि देखाउनुहोस्। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।